या सोन नर पुत्र था रीन था तीर दिने के मेरे रीन है ना काम वाला आई दाजू कहाँ संगला है देखी ना इतना दाढ़ी बना रहा है इस दाढ़ी बटाया बटा जंगला रही और नर पुत्र दाजू तुमरा घर तेरा का अलगबर क्या सन अनि दिनालो पानी क्या सनी घर मेरो बोल्लो ना हाल खबर सोद्धक लेखा आ दिनाल पानी की लेखा आ पोरका दिन बड बे बड बाछो रहेछ कोह मान्छे रहेछ यो यहाँ त कुरा केही फाइदा छ हामी जाऊ जा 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 कौन जा तू मलाई केला खयोन लाछ रे बिहान बटे एक घण्टा बटे बोल्लो लारेको मुण्ड सड्काए बट दिमाग ह्याङ पाइल लाग्छ पर्खा उहिले टाउको दुखाएपट्टि दिमाग ह्याङ पार्यो अहिले यो फोन गरेपट्टि यहाँ नि अण पारिरहेको छ यार कुन हो यो कहिले हो कम हेलो हेलो निगा सर बाप ना ना गट्टो छु इथबाटल रुख छनु उथबाटल रुख छनु परबटल रुख छन् पछाडबटल रुख छन् आकाश मुनि आकाश छ तल मुनि धरती छ निको केही नाथिन् फ्रेस भने ग्याबाट ताजा भनेपट्टि ताजा हावा आउन लाछ ए अनि के आउन लाछौ त अहिले ए बैगन गोड्डारी बैगन पुआब त उन्ज्याबाट मेरा भेजा चट्टारी ह चिनिया भ्या सोध्दै क्या थियो कि मलाई बोला कुकुरले काटिरहेको छ दिस यहाँ सोध्दै लेखे खालि मजाक नगर क्या पैसा त्रिपट मजाक गरौँ के पैसा त्रिपट नआएर साँच्ची भन्नु लाऱ्यो मैले पछाड ना तुला पारे पितर बजे कसम भन्नु लाऱ्यो अब तैँले कति घुमौ के रुपियाँ खनक खनक गडबड दिउँ के तुला भन्ने लेखा म यो खाली हो साँच्ची भन्ने लेखा नचिने नपछाने कहाँबाट गते हुन लाग्छ त्यसलाई मैले जाने हो नि कहाँ भएछ हो दादा तपाईँलाई साथ दिने म पनि छु त्यो नरपतिले हिजो कस्तो गरे म पनि छु साथ दिने त्यो कसो छ देख्दाखेरि पनि तँलाई फाटेको कपडा लगाउँछ टुपी फाटेकै लगाउँछ केटी हुनेपछि त हुरुक्क हुन्छ त्यसलाई ठिक पार्नुपर्छ र त अब हो गर्ने कुरा गर्यो हामीले अब गर्ने कसरी भाजा दिमाग लगा आइडिया त्यो केट लिएर हिँड्छ त्यसैको फान्दामा त्यसलाई फसाउनु पर्छ कुरो ठिक गरिस् भाजा तैँले कसो आरती आइडिया चाहिँ तपाईँले निको निकाल्या त्यसै गर्नुपर्छ Thank you.
ठुक्क तेरीमा टोक्ने जमाना किया आएछ जमाना आहा बाटामुणी हिटुन्ज्याले कएका आउनान् कएका आउनान् फोन जिस्क आउनान् घरमुणी स्वयङ्की आल दिस्छ ए मोबाइल चलाउन्ज्या पिठमा वर्षा डोको हालबटी हिटेबटी नान खेत पैत गरेबटी नान हुनु क्यारो यहाँ तैसी थियो कि पिठमा वर्षाको डोको हालबटी तलमुणी सुन्न कि फाङ्क लाउन गया आहा अब आई इङ्ग्लिस बोल्ले कभए पर्सा डोको धेकै बढ्बो परालो डिसान धेकेको छ कि भन्यो मैले जानिन्द भोक लाग्रहेछ नान एक थलामा भात दिने हेत भन्न आयो मोबाइल आए पछा हिसा हिसा के दिन लाग्दो बड्डे भात त तिमी म कासा थाहा नै दिउला बेली ग्यास सिद्धि हुने जाने होइन कहाँ आइपुगेर तिमी तिमी भात आहा के भने ग्यास सकियो भने आहा आए बडा सुविस्ता व्यवस्था होला काठमाडौँमा अनखाने ग्यासमा आएर नान आगा हगुल्टो ल झाएबेट बालेबटी पकाएबेट खाएन अनि भोकल यहाँ मुसा क्रिकेट खेल्ला रहे फुटबल खेल्ला रहे बडा आएरहेछ मोबाइलमा आहा बुढी त पाए इस दरुवा हगुल्टो ल जाए भित्र खा खाना पका भोक लागबाट यहाँ पारि पेट नै नदिके यहाँ मुसा क्रिकेटलाई फुटबलले खेल्ला रहे तेरीमा टोक्ने जमाना तल फ्यान पाएपछि बाटोमा हिटुन्जा उसो यो मोबाइल आयो कसो हुनु कहाँ मिस्त्रीले बनायो हुनु यो मोबाइल घरो काम छैन काज छैन के आयो यसा जमाना नान खेतमुट झाएबाट नान धान गहुँ घोका उमारेबाट त खाना गुन्डु तै मोबाइलले के पाइने हुनु अच्याला स्वाइनिन कस्या बिगड्यो चेलिन कस्या बिगड्यो इसा मोबाइलका लाग्दा बिगड्यो जमाना हेर म के भन्नु तमुनलाई कभए यही मोबाइललाई पछा जान लाग्या मोबाइललाई पछा लाग्याबाट हुने अहिले भनिदिनु मै त बिगड्यो बिगड्यो मै नरपते एक्लो देख्या रे तम झन् बिगड दिया तमरी सला छ ए मोबाइल लाग्दा पखी यही बुढ्के त म अब के गरिदिएँ मैले जान लेखेँ रे तम निको गरिदिया यो मोबाइललाई तन्दा जान लाग्या एका पछाए जान लाग्या ए समय सकिन्छ भने फर्बेटे पारे पर्खको नै क्रिया यस के भयो चेलो भन्या चेलो कम धनी हो नरपति हो जान लागि छैन क्या डर मान्ने जान को आएबाट मात्रै डर छ कहाँ डर नमान्ने चेलो खुबै नरपत्या दाहा पनि हो ठिकै छ घरमा बुढी भए पनि त म पनि त तमी किनेको मान्दो
मजाले आऊ न मजाले हिँडेर आऊ मजाले कसरी आऊ त्यतिले कसरी हिँड्छन् मजाले सु सु यता हेर उता हेर मजाले आऊ क्या यसरी आऊ मजाले आऊ न आफ्नो तालमा ए तेरी मान्छे माजा पत्तो लगा पत्तो लगाइदिए है त्यहाँ मार्न